नमस्कार दर्शक बिन तपाई हिप्मत हेर्दै हुनुहुन्छ म वीरेन्द्र कुमार शाह अहिले म विराटनगरको म्याक्स अस्पतालमा छु आइतबार बिहान 3 बजे सुनसरीको बरा क्षेत्रमा एउटा गोठमा आगो लागे पश्चात गोठमा भएको गाईवस्तुलाई बचाउन खोज्दा घरको मालिक भनौँ अमर बहादुर कार्की 61 वर्षीय अमर बहादुर कार्की आफै जल्नु भएको छ उहाँको पुरै शरीरमा आगो लागेको थियो र उहाँको उपचार अहिले विराटनगरको म्याक्स अस्पतालमा भइरहेको छ उहाँको उपचारमा आर्थिक समस्या भएपछि उपचार गर्न अहिले समस्या भइरहेको खबर हिम्मत कर्मी हामीले थाहा पाए पश्चात अहिले हामी अस्पतालमा आएका छौँ उहाँको परिवारजनसँग अस्पताल प्रशासनसँग यस विषयमा हामी बुझ्ने प्रयास गर्छौँ कोचमा आगो लागेर 8 वटा भैँसी समेत जलेर सुनसरी बरा क्षेत्रका अमर बहादुर कार्की पनि जल्नु भएको छ अहिले पुरै शरीर जलेको छ र उहाँको उपचार अहिले विराटनगरको म्याक्स अस्पतालमा भइरहेको छ आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उहाँको उपचारमा समस्या भएको खबर हामीले थाहा पाए पश्चात अहिले हामी अस्पतालमा आएका छौँ र अहिले उहाँको श्रीमती यहाँ हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्छौँ घटना कसरी भयो यस विषयमा हामी जानकारी लिन्छौँ विशेष गरेर गोठमा कसरी आगो लाग्यो बताइदिनुहोस् न के भयो कसो भयो हजुर म केही थाहा पाउँदिनँ भुइँसिन्दुन हुँदै थियो सिलमा भुइँसिन्दुन हुँदै 81 आगो गयो आगो गएपछि धुरीमा पुगेपछि देख्यौँ आतेर चिज चाहिँ उताउति कराए मेरो सुन चाँदी 7 लाख पैसो हिनामिना भयो केही झिक्न पाइनँ झिटी जमा मेरो त्यहीँ भस्मा खरिङ भयो चिज चाहिँ करायो एकछिन पछाडि दम करायो त्यो झिक्यौँ मैले कतै केही गर्ने बास मेरो सबै टुटेको छ हजुर कहीँ केही उपाय छ मेरो केही गर्ने छैन जस्तै उहाँले त्यो आगो लागिसके पश्चात उहाँ बाहिर निस्किन दुईचोटि निकाले दुईचोटिको पालि निकाले तिनचोटिको पालि निकालेपछि उहाँ फेरि जानुभएछ जानुदाखेरि भरत भाइ पनि तान्नु भयो उहाँ पनि घाइते अवस्था हुनुहुन्छ केही कहीँ उहाँलाई सुरुमै तपाईँहरूले निकाल्नु भएन भन्न खोजेको निकाले उहाँलाई निकाले दुईचोटि निकाले तिनचोटिको पालि फेरि जानुभएछ फेरि आफै जानुभयो गाई वस्तु बचाउनु भैँसी बचाउनु जानुभयो भैँसी सबै भाटापुटी गरे करायो पाउँदाखेरि उहाँ जानुभयो जाँदाखेरि ज्वाइँ पनि कुदेर जानुभयो त्यति गयो उहाँ गऱ्यौँ उतापट्टि हामी त अब उता जानुभयो होला आगामा हामी फाल्नु भएन होला भन्ने अवस्था भयो म त सोचेँ त्यता भयो उतापट्टि बाख्रा छोराछोरीपट्टि जानु थालेँ भरे एकछिन पछाडि चिच्याएँ भिनाजी बिरामी हुनुहुन्छ यस्तो हुनुभयो भने सबैले भन्दाखेरि कुदेर गएँ सबै जल्नु भएको थियो एम्बुलेन्समा आएर मैले उता पठाएँ कहीँ के मैले गर्यो यस्तो भएन अनि म रुँदै रातो दिन हिँड्दैछु खाएको छु कि भएको छु कि मैले श्रीमानलाई बनाएर पाएँ मलाई अर्को केही चाहिँदैन उहाँ धेरै कमजोरी पहिलेदेखिको धेरै कमजोरी मान्छे हो ग्यास्ट्रिक बिमार हरेक पदेको गरे बच्चा अहिले त्यस्तो अवस्थामा पुग्नु भएछ छोरो भने बाला छ छोरीहरू उनीहरू अर्का घरमा गइरहेको छ तिनीहरू पनि गरिरहेको छ छोरी पनि आइतबारदेखि हजुर यति हुन्छौँ हामी खाने पिने हामीले भनेपछि भोक तिरेको कहीँ केही छैन हामीलाई धुएर भएको छ कहीँ राखेको छ चिचाइरहेको छ मेरो कोही कहीँ केही भएको कहीँ के चिसाएर दिने मान्छे छैन डक्टरहरूले के भन्नुहुन्छ डाक्टरहरूले त अवस्था अब निको हुन्छ तलमाथि केही चाहिँ हुँदैन होला भरिसक्यो हाल गर्दैछौँ भन्नुहुँदैछ उहाँहरूले पनि हिजो 25 गरेँ अस्ति 25 गरेँ त्यति पनि मैले अहिलेसम्म जुटाउन सकेको छुइनँ भएको आर्थिक मेरो त्यही हो पैसा दिनमा कति खर्च हुँदो रहेछ 25,000 खर्च हुँदैछ हजुर 25,000 एक खेपमा त गएको त्योभन्दा बढी नै हुँदैछ त दबाईको बाहेक नि त्यति लाग्दैछ 25,000 अहिले यस्तै हामीलाई देश विदेशबाट थुप्रैजना मनकारी नेपालीहरूले हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ उहाँहरूलाई उहाँहरूलाई त मलाई धेरै छिटोभन्दा छिटो चाहनुभन्दा चाँडो श्रीमानलाई बचाउन पाऊँ चन्द्र नभए पनि उहाँहरूको दरमा जति दिन हुन्छ त्यति म हात थाप्ने छु छिटोभन्दा छिटो म बचाउन चाहनुहुन्छु हजुर Thank you.
दर्शकवृन्द, आइतबार सुनसरीको बरा क्षेत्रमा एउटा गुठमा आगो लागे पश्चात आफ्नो गाई वस्तुलाई बचाउन जाँदा 61 वर्षीय अमर बहादुर कार्की आफै जलेर अहिले उपचार गराइराख्नु भएको छ विराटनगरको म्याक्स अस्पतालमा। र आर्थिक अवस्था गम्भीर भएको कारणले गर्दाखेरि उहाँको अवस्था अहिले नाजुक छ, उपचारमा समस्या भइरहेको छ। उहाँको परिवार जन उपचार गर्न अस्पतालमा हुनुहुन्छ, अहिले उहाँको छोरी हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। घटनाको बारेमा तपाईँले कहिले जानकारी पाउनुभयो? मैले आइतबार 10 बजेतिर काममा जानु आँटेको थिएँ, अनि दिदीले भोइस छोडेको रहेछ घरमा आएको लागि भयो भनेर, अनि त्यसपछि मैले बाइक लिफ्ट मागेर अनि उहाँ के हुन्छ कालाबजार गए। घर जाँदाखेरि सबै त डरिरहेको थियो, अनि कति फोन गरेँ, काका फोन गरेँ, कहिले लगो भनेर कहीँ कन्ट्याक्ट भएको थिएन। अनि एउटा दाइले एम्बुलेन्सको मान्छे चिन्नु भएको रहेछ, अनि त्यहाँनिर त्यो यो एम्बुलेन्सको नम्बरमा फोन गर, त्यहाँ कहाँ कुन हस्पिटल लागेको छ तिमीलाई थाहा भनिदिनुहुन्छ भनेर भन्नुभयो। अनि त्यो नम्बर लिएर त्यहाँबाट त्यो दाइलाई लिएर यहाँ हस्पिटल आएँ। यहाँ हस्पिटल ल्याएपछि त्यो फोन गरेँ, अनि यहाँ राखेको छ भन्नुभयो। यहाँ ल्याउँदाखेरि चाहिँ माथि वार्डमा राखिरहेको थियो, त्यत्तिकै राखिरहेको थियो होइन। अनि त्यहाँदेखि अनि अब म पनि त्यो आवेशमा आएँ, देखेर डर लाग्यो मलाई पनि बुवाको अवस्था त्यस्तो देखेर। अनि त्यहाँदेखि अब डक्टरहरूले चाहिँ आइसियुमा सिफ्ट गर्नुपर्छ भनेर भन्नुभयो। अब पैसा पनि थिएन, केही पनि थिएन, अनि आइसियुमा सिफ्ट गर्नुपर्छ, छिटोभन्दा छिटो गर्नु, नभए तपाईँको बिमारीको ज्यान जे पनि हुनसक्छ भन्नुभयो। अनि म धेरै डराइरहेको थिएँ क्या, अनि के गर्नु के गर्नु, कता कता फोन गरेँ, अनि कतै फोन रिसिभ कसैको भएन। अनि जेसुकै होस् म हाल्छु एकचोटि भनेर मैले आइसियुमा सिफ्ट गरेँ अहिले होइन। अनि अहिले अहिलेसम्म उपचारको लागि पैसा नभएको कारणले गर्दाखेरि बिहान पनि दबाईले पनि जाँदाखेरि भनेर हुन्छ, तपाईँले जतिभन्दा सक्दो पैसा डिपोजिट गर्नु, हामी दिदिनौँ दबाई भनेर भनिरहनु भएको छ क्या यहाँ पनि। अनि आज चाहिँ 12 बजीभित्रमा मैले दबाई दिन के अरे पैसा डिपोजिट गरिसक्छु, तपाईँहरूले मलाई आजको दिनको लागि चाहिँ दिनु दबाई भनेर मैले आज नि यहाँबाट निकालेको थिएँ। यतिखेरसम्म कलेक्सन नभएकोले गर्दाखेरि म ब्याङ्क सबैले अब मिडियातिर सबैतिर दिइसक्दा पनि ब्याङ्कको एकाउन्ट नभएकोले गर्दा पैसा कलेक्सन भइरहेको थिएन। अनि अब ब्याङ्कमा खाता खोल्न गएँ, अब खाताको चेक ल्याउनु पाएको छैन, अब गएको छु होइन, अब सबैतिर हालिदिन्छु। अब यस्तै हो सहयोग, अहिले देश विदेशमा हामीलाई थुप्रै नेपाली मनकारी नेपालीहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? सबैजनालाई जति सक्नुहुन्छ त्यति हेल्प गर्नु, सहयोग गर्नु भन्न चाहन्छु। दर्शकवृन्द, आज तपाईँले हामीले जुन भिडियो र भिडियोभित्रको पीडा देखाएका छौँ, पक्कै पनि तपाईँको मन रुन सक्छ। आज जसरी एउटा गाई वस्तुको मोहको कारणले गर्दाखेरि गाई वस्तुलाई बचाउन खोज्दाखेरि 61 वर्षीय अमर बहादुर कार्की आफै जल्नु भएको छ र उहाँको उपचार अहिले विराटनगरको म्याक्स अस्पतालमा भइरहेको छ। र आर्थिक अवस्था नभएको कारणले गर्दाखेरि उहाँको उपचारमा समस्या भइरहेको उहाँहरूको परिवारजनले हामीलाई बताउनु भएको छ। यो भिडियो तपाईँलाई चाहिँ हामीले देखाइरहेका छौँ, पक्कै पनि तपाईँहरूले सकेको सहयोग आफ्नो स्थानबाट अवश्य गर्नुहोला उहाँको उपचारको लागि। र यो भिडियोलाई अत्याधिक सेयर गरेर मनकारी नेपालीहरूमाझ पुर्याइदिनुहोला।